तैँले चाहिँ हामीलाई 65 लाख रुपैयाँ दिन्छस् भने हामी तँलाई छोड्छौँ न त हामी छोड्दैनौँ भने उनीहरूले हामीलाई मलाई चाहिँ सिधै 2 लाख रिङ्गिट बराबरको पैसा उनीहरूले मसँग डिमान्ड गरेँ. मैले भने भाइ हो म यत्रो पैसा तिरेर काम गर्ने भिदाइ म यहाँ आउँदै आउँदिन थिएँ र म त्यो किसिमको मेहनत पर्व पनि परिनँ. मैले 65 लाख दिस भने त जान पाउँछस् न त हामी तँलाई छोड्दैनौँ भनेर उनीहरूले भनेपछि बल्ल हजुरको म झल्याएछ झन्सिएर म चाहिँ अब चाहिँ बल्ल किड्न्याप परेँ भन्ने मलाई चाहिँ मङ्गलबार फिलिङ भयो हजुर. र मङ्गलबार फिलिङ भएपछि उनीहरूले बेलुका त्यतिखेर मैले फोन गर्न पाएँ नेपाल त्यहाँ दाजु मलाई यस्तो समस्या पऱ्यो हजुरले मलाई 30 लाख रुपियाँ म्यानेज गरिदिनु पऱ्यो उनीहरू जुन 65 लाखको एउटा बार्गिङ गरेर 30 लाखमा झरिसकेको थिएँ तपाईँसँगै हजुर मैसँग उनीहरू घरको मान्छे अहिले कोहीसँग पनि बार्गिङ गर्न पाएन र उनीहरू 30 लाखमा चाहिँ उनीहरू के भयो कम्प्रोमाइजमा आएँ. उनीहरूले 35 भनेको थिएँ मैले 25 दिँदा भने उनीहरू 30 लास्टमा चाहिँ 30 हार कम्प्रोमाइज भएपछि ल ठिकै छ त्यसो भएदेखि अब 30 लाख रुपियाँ म्यानेज गर्नु भने चाहिँ बल्ल उनीहरूले मलाई फोन गर्ने छट्ट उनीहरूलाई चाहिँ यस्तो यस्तो छ भनेर भनिसकेपछि उनीहरूले मेरो फोन कट्ट काट्दिए. यसरी फोन लगाउने मलाई चाहिँ हातमा यसरी दिइरहेको थिएन उठाउन उनीहरूले आफैले चाहिँ फोन चाहिँ कानमा यसरी राखेर मलाई बोल्न दिएको थियो. बोल्न चाहिँ मलाई दिएँ उनीहरूले उनीहरूले मैले नभनौँ भनिन्छ तर यहीँ मार्छ भने नै मैले चाहिँ मलाई यस्तो समस्या पऱ्यो मलाई चाहिँ फोन के मलाई पैसा 30 लाख म्यानेज गरिदिनु मात्र भने मैले उनीहरू त अझ कमिसनको पैसा माग त चाहिँ नि तेरो एजेन्टलाई पैसा दिनु भने माग त ऊ चाहिँ नगर भनेर मलाई भनिरहेको थिएँ. अनि मैले चाहिँ दाइलाई चाहिँ अब साइकोलोजी पाराले मैले भनिदिएँ दादा मलाई यस्तो समस्या पऱ्यो मलाई चाहिँ 30 लाख रुपियाँको जरुरत छ 30 लाख रुपियाँ मलाई पठाइदिनु भने भनिसकेपछि उहाँले चाहिँ ल ठिक छ म यहाँ तयारी गर्छु